योभन्दा अगाडिको क्लासमा हामीहरूले सब्सिडियरी बुक अन्तर्गत पर्चेज बुक, सेल्स बुक, पर्चेज एकाउन्ट, सेल्स एकाउन्ट, डेप्टर एकाउन्टको बारेमा डेप्टर एकाउन्ट बनाउन सिकेका थियौँ। आजको क्लासमा हामीहरू पर्चेज रिटर्न बुक बनाउन सिक्नेछौँ। हामीले योभन्दा अगाडिको क्लासमा के डिस्कस गरिसकेका थियौँ, के छलफल गरिसकेका थियौँ भने कुनै पनि व्यापारीले अथवा कम्पनीले जति पनि सामानहरू उधारोमा खरिद गरेर ल्याउँछ पुनः बेच्नका लागि, फेरि बिक्री गर्नका लागि, रिसेल गर्नका लागि जति पनि सामानहरू, जति पनि प्रोडक्टहरू उधारोमा खरिद गरेर ल्याउँछ त्यो क्रेडिटमा पर्चेज गरेको आइटमहरूको आधारमा पर्चेज बुक बनाइन्छ र क्रेडिटमा जति पनि आइटमहरू सेल्स गरेको छ त्यो क्रेडिटमा सेल्स गरेको आधारमा सेल्स बुक बनाइन्छ भनेका थियौँ नि। अब यहाँनिर अलिकति कुरा बुझौँ। जुन हामीले अस्ति क्रेडिटमा पर्चेज गरेको हुन्छ नि सामानहरू, जति पनि सामानहरू क्रेडिटमा पर्चेज गरेको हुन्छ त्यो सबै हामीहरू आफूमै राख्छौँ भन्ने छैन क्या। कतिपय सामान उब्रिन सक्छ, कतिपय सामान बिग्रेको हुनसक्छ, त्यसलाई हामीहरू फेरि रिटर्न गरिदिन्छौँ। जुन सुरुमा हामीले क्रेडिटमा पर्चेज गरेको हुन्छ त्यो क्रेडिटमा पर्चेज गरेको सामानलाई फेरि रिटर्न गरेको हुन्छ क्या कतिपय सामानहरू हो। त्यो रिटर्न गरेको सामानको आधारमा हामीले पर्चेज रिटर्न बुक बनाउनु पर्ने हुन्छ। जुन हामीले क्रेडिटमा पर्चेज गरेको हुन्छ, सेल्स गरेको होइन है, क्रेडिटमा पर्चेज गरेको हुन्छ, त्यो क्रेडिटमा पर्चेज गरेको आइटमहरूलाई रिटर्न गरिदिउँ भने हो त्यो रिटर्न गरेको आइटमहरूको आधारमा हामीले पर्चेज रिटर्न बुक बनाउनु पर्ने हुन्छ। र यसको फर्मेट हामीहरूलाई मोडेल 20 नम्बरमा देखाइदिएको छ। यहाँनिर तपाईँहरूसित पनि क्वेसन ब्याङ्क छ भने 20 नम्बर मोडेलमा हेरेर गएर हेर्न सक्नुहुनेछ, अथवा यहीँनिर देखिएको क्वेसनलाई पनि यहीँनिर यसैलाई फलो गर्न पनि सक्नुहुनेछ। जसमा हामीलाई दिएको छ फलोइङ आर द ट्रान्जेक्सन रिलेटिङ टु रिटर्न भनेको छ नि। रिटर्नसित रिलेटेड ट्रान्जेक्सनहरू हामीलाई यहाँनिर दिएको छ। रिटर्नसित रिलेटेड हामीलाई बनाउनु भनेको छ पर्चेज रिटर्न बुक बनाउनु भनेको छ। रिटर्नसित रिलेटेड ट्रान्जेक्सन यहाँ दिएको छ नि। रिटर्नसित रिलेटेडमा पर्चेज रिटर्न पनि दिएको हुनसक्छ, सेल्स रिटर्न पनि दिएको हुनसक्छ क्या। पर्चेज रिटर्नकै मात्रै ट्रान्जेक्सन दिएको छ भनेर त क्वेसनले किटानका साथ भनेको छैन नि त। र त्यसरी भनेन भने नि यो दिएको आइटमहरूमा पर्चेज रिटर्न पनि हुनसक्छ, सेल्स रिटर्न पनि हुनसक्छ। र हामीले तयार गर्नुपर्ने त पर्चेज रिटर्न बुक हो। पर्चेज रिटर्न बुक चाहिँ पर्चेज रिटर्नको आधारमा तयार गरिन्छ क्या। जति पनि हामीले पर्चेज गरेर ल्याएको छ क्रेडिटमा त्यो हामीले रिटर्न गरेका छौँ भने त्यसको आधारमा पर्चेज रिटर्न बुक बनाइन्छ। यहाँनिर सेल्स रिटर्न समावेश हुनु हुँदैन। अब कुन कुन हुन्छ पर्चेज रिटर्न हामीहरू यहाँनिर हेरौँ। जसमा हामीलाई असार 3मा दिएको छ नि। असार 3 गते के भनेको छ भने रिटर्न टु प्रकाश भनेको छ। रिटर्न टु प्रकाश भनेको प्रकाशलाई फिर्ता गरिदिउँ भनेको क्या। रिटर्न टु राम, रिटर्न टु श्याम, यसरी टु भनेर नाम दिएको छ भने उसलाई फिर्ता गरिदिएको। फिर्ता कतिखेर गरिन्छ? जब हामीले सुरुमा किनेर ल्याएको हुन्छ। किनेर ल्याएको सामान त फिर्ता गरिदिने हो नि त। त्यही भएर यो किनेर ल्याएको सामान फिर्ता गरेको कारणले गर्दा यो पर्चेज रिटर्न भयो। रिटर्न टु भनौँ भने पर्चेज रिटर्न रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। के रहेछ यहाँनिर दिएको रहेछ, कुन कुन आइटमहरू दिएको छ सबै यहाँनिर दिएकै छ। यसको आधारमा हामीहरू एकछिनमा तयार गर्छौँ। यो हामीहरूको पर्चेज रिटर्न रहेछ। अर्को दिएको छ नि यहाँनिर असार 5मा रिटर्न फ्रम राम भनेको छ। फ्रम राम भनेको उताबाट चाहिँ हामीलाई रिटर्न आयो भन्ने मिनिङ लाग्छ क्या। फ्रम भनेको उबाट चाहिँ हामीलाई रिटर्न आयो। कतिखेर हामीहरूमा सामान फिर्ता आउँछ त? जब हामीले पहिले नै बेचेको हुन्छ हो। त्यो पहिले नै बेचेको सामान चाहिँ हामीहरू बीच रिटर्न आउने हो नि त। त्यसलाई सेल्स रिटर्न भनिन्छ क्या। रिटर्न टु भनौँ भने यो पर्चेज रिटर्न रहेछ। र रिटर्न फ्रम भनौँ भने चाहिँ उबाट चाहिँ हामीलाई रिटर्न आएको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। रिटर्न फ्रम राम भनौँ नि त। त्यही भएर रामले चाहिँ हामीलाई रिटर्न गरिदिएको रहेछ। हामीले पहिले नै बेचेको रहेछ, त्यो पहिले नै बेचेको सामान चाहिँ हामीलाई फिर्ता गर्दैछ। त्यही भएर यो सेल्स रिटर्न भयो क्या। यो ट्रान्जेक्सन कहीँ पनि जाँदैन, न पर्चेज रिटर्न बुकमा जान्छ न पर्चेज रिटर्न एकाउन्टमा जान्छ, किनभने यो त सेल्सको ट्रान्जेक्सन भयो नि त। यो सेल्सको ट्रान्जेक्सन भयो। यो हामीहरू त पर्चेजको ट्रान्जेक्सन हेर्दैछौँ नि त, पर्चेज रिटर्नको ट्रान्जेक्सन हेर्दैछौँ। त्यही भएर यो कुनै पनि पर्चेज रिटर्न बुकमा पनि जाँदैन, पर्चेज रिटर्न एकाउन्टमा पनि जाँदैन। अर्को छ रिटर्न टु हरि। रिटर्न टु हरि, हरिलाई फिर्ता गरिदिउँ। टु हरि भनेको उता फर्काइदिउँ क्या। हामीले पहिले नै खरिद गरेर ल्याएको रहेछ, त्यो पहिले नै खरिद गरेर ल्याएको सामान चाहिँ फिर्ता गरिदिउँ। कसलाई फिर्ता गरिदिएका रहेछौँ? हरिलाई फिर्ता गरिदिएका रहेछौँ। त्यही भएर यो पनि जान्छ। दुईटा आइटम जाने रहेछ। एउटा असार 3को आइटम जाने रहेछ, एउटा असार 7को आइटम जाने रहेछ, किनभने यो दुईटै पर्चेज रिटर्नसित रिलेटेड ट्रान्जेक्सन दिएको छ। तर यो असार 5को ट्रान्जेक्सन जाने रहेन रहेछ। किन जाने रहेन रहेछ त? असार 5को भनेको सेल्स रिटर्न रहेछ। किनभने रिटर्न फ्रम भनौँ, फ्रम भनेको उताबाट हामीलाई फिर्ता आएको भन्ने कुरा सम्झिनु पर्यो। रामबाट चाहिँ हामीलाई फिर्ता पठाइदिएको रहेछ, रामले चाहिँ हामीलाई फिर्ता पठाएको रहेछ। त्यही भएर यो सेल्स रिटर्न भयो। पहिले नै बिक्री गरेको हुन्छ, पहिले नै बिक्री गरेको सामान चाहिँ हामीलाई पठाएको कारणले गर्दाखेरि यो सेल्स रिटर्नभित्र गयो। यो आइटम हामीहरू कहीँ पनि इन्ट्री गर्दैनौँ। फर्स्टमा हामीहरू यो दिएको जुन ट्रान्जेक्सनहरू छन् यहाँ यही ट्रान्जेक्सनको आधारमा पर्चेज रिटर्न बुक बनाऊँ। पर्चेज रिटर्न बुक बनाउँदाखेरि अस्ति हामीले जुन पर्चेज बुक बनाउँथ्यौँ नि, पर्चेज बुकमा यो डिफ्रेन्ट के हो त? यसमा के हुन्छ यो फर्मेटमा डिफ्रेन्ट भनेदेखि पर्चेज बुक बनाउँदाखेरि चाहिँ हामीहरूको डेट, पार्टिकुलर, इन्भोइस नम्बर, पिआर, डिटेल एमाउन्ट हुन्थ्यो नि त। पर्चेज बुकमा चाहिँ इन्भोइस नम्बर हुन्थ्यो। पर्चेज बुक र सेल्स बुकमा यहाँनिर इन्भोइस नम्बर हुन्थ्यो। तर पर्चेज रिटर्न बुकमा चाहिँ डेबिट नोट नम्बर हुन्छ, सेल्स रिटर्न बुकमा चाहिँ क्रेडिट नोट नम्बर भनेर हामीले
यहाँनिर लेख्नुपर्ने हुन्छ। अरू केही पनि होइन डिफ्रेन्ट, सबै फर्मेट भनेको हामीहरूको एउटै हो, यो डेबिट नोट नम्बर र क्रेडिट नोट नम्बर। जब हामीहरू पर्चेज रिटर्न बुक बनाउँछौँ, पर्चेज रिटर्न बुकमा डेबिट नोट नम्बर हुँदो रहेछ, सेल्स रिटर्न बुकमा चाहिँ क्रेडिट नोट नम्बर हुन्छ। यो दुईवटा चाहिँ हामीहरूको यो फर्मेटको डिफ्रेन्ट हुन्छ, त्यही अनुसार हामीले यो बुक तयार पार्नुपर्ने हुन्छ। अब यहाँनिर हामीहरू जाउँ, अघि हामीले छुट्यायौँ नि असार 3 गतेको पर्चेज रिटर्न हो भनेर छुट्याएका छौँ। पर्चेज रिटर्न भनेको चाहिँ पर्चेज रिटर्न क्या, पर्चेज भनेको खरिद, रिटर्न भनेको फिर्ता, खरिद फिर्ता क्या हामीले रिटर्न गरेको रहेछ। कसलाई रिटर्न गरेको रहेछ? रिटर्न टु प्रकाश भनेर यहाँनिर दिएको छ नि त होइन, हामीहरू लेखिहाल्छौँ कसलाई फिर्ता गरेको। यो हामीहरू रिटर्न बुकै बनाउँदैछौँ, त्यही भएर यहाँनिर रिटर्न लेखिराख्नु परेन, कसलाई फिर्ता गरेका रहेछौँ त्यसको नाम यहाँनिर लेखिदिने। फर्स्टमा रहेछ हामीहरूको प्रकाशलाई फिर्ता गरेको रहेछ, अथवा रिटर्न टु प्रकाश भनेर पुरै लेख्दा पनि हुन्छ। यसरी यसलाई अन्डरलाइन गरिदिने, अन्डरलाइन नगर्दा पनि केही फरक हुँदैन, केही फरक पर्दैन। अब के रिटर्न गरेका रहेछौँ त? 3 क्यासेट प्लेयर्स भनेको छ नि, 3वटा क्यासेट प्लेयर रहेछ, 2000 रुपियाँ गोटाका दरले जे फिर्ता गरेको छ त्यही हामीहरू यहाँनिर लेख्दै जान्छौँ। फर्स्टमा लेखिहाल्छौँ यहाँनिर 3 क्यासेट प्लेयर दिएको रहेछ, त्यही लेखिहाल्छौँ। क्यासेट प्लेयर @ कति रुपियाँ गोटाका दरले त? 2000 इज भनेको 2000 रुपियाँ गोटाका दरले, 3 दुना कति हजार भयो? जम्मा 6000 रुपियाँको रिटर्न गरिदिएका रहेछौँ, त्यही एमाउन्ट हामीहरू यहाँनिर लेख्छौँ। त्यहाँभन्दा पछाडि कसलाई रिटर्न गरेका रहेछौँ? रिटर्न अर्को आइटम पनि रिटर्न गरेका रहेछौँ। 2 VCD प्लेयर भनेको रहेछ 5000 रुपियाँ गोटाका दरले, 2टा VCD प्लेयर रहेछ। 2 VCD प्लेयर @ रुपिस 5000 इज भनेर ल 5 दुना कति हजार रहेछ? 10,000 को रिटर्न गरिदिएका रहेछौँ। 10 छले जम्मा कति हजारको रिटर्न गर्ने हौँ? 16,000 को रिटर्न गरिदिएका रहेछौँ। 16,000 फर्काइदिएका रहेछौँ, फिर्ता गरिदिएका रहेछौँ भनेर हामीहरू लेख्न सक्छौँ। त्यहाँभन्दा पछाडि अब अर्को आइटममा जाने के भनेको छ भनेदेखि असार 7 मा के भनेको छ? रिटर्न टु हरि। यो त गएन किनभने यो सेल्स रिटर्न रहेछ भनेर अघि नै हामीले छुट्याइसक्यौँ नि त। असार 7 मा रिटर्न टु हरि कसलाई रिटर्न गरेको रहेछौँ? असार 7 भनेर यहाँनिर लेखिदिने। माथिको कुन डेटमा थियो त्यो डेट पनि लेखिदिने। असार 3 भनेको छ नि, त्यही भएर यहाँनिर हामीहरू असार 3 भनेर लेख्छौँ। असार 3 भनेर लेख्छौँ। अर्को कति गते रहेछ? असार 7 गते रहेछ होइन त। यसरी डेट पनि लेखिदिने, डेट अनिवार्य हो। अर्को छ टु हरि भनेको छ नि, हरिलाई फिर्ता गरिदिएका रहेछौँ हामीहरूले। हरि भनेर यहाँनिर नाम लेख्छौँ। रिटर्न टु हरि भनेर पुरै लेख्दा पनि हुन्छ, अन्डरलाइन गरिदिने। अन्डरलाइन गर्नु आवश्यक पनि छैन, नगर्दा पनि हुन्छ। हरिलाई के फिर्ता गरिदिएका रहेछौँ? 2 CD प्लेयर भनेको छ नि यहाँनिर। 2टा CD प्लेयर कति रुपियाँ गोटाका दरले? 3000 रुपियाँ गोटाका दरले। 2 CD प्लेयर @ रुपिस 3000 भनेर हामीहरू यहाँनिर गर्न सक्छौँ। 3000 इज 3 दुना कति हजार रहेछ? जम्मा 6000 रहेछ। त्यहाँदेखि अर्को के फर्काइदिएका छौँ हामीले? 5 रेडियोज भनेको 5वटा रेडियो फर्काएका रहेछौँ 500 रुपियाँ गोटाका दरले, त्यही भएर 5 रेडियो भनेर लेख्छौँ। 5 रेडियोज @ रुपिस 500 इज भनेर लेख्यौँ। ल 5 कति हजार रहेछ? 5 2500, 2500 रहेछ हो। यसरी रिटर्न गरेको यहाँनिर लेख्छौँ। 6000 र 2500 ले 6 2ले 8500 रुपियाँ यहाँनिर रहेछ हो जम्मा। अब टोटल कति आयो त? टोटल जोडेर हामीहरू यहाँनिर लेख्छौँ। यसलाई टोटल क्लोज गरिदिन्छौँ, यसरी क्लोज गरिदिने, परैसम्म क्लोज गरिदिने। जम्मा 16 र 8 ले 24000 हो। 24500 रुपियाँ चाहिँ हामीले रिटर्न गरेका रहेछौँ। यो भयो हामीहरूको सिम्पल पर्चेज रिटर्न बुक भयो। जम्मा 24500 को रिटर्न गरिदिएका रहेछौँ। अब पर्चेज रिटर्न बुकको आधारमा हामीले बनाउनु भनेको छ, हामीलाई फेरि बनाउनु भनेको छ पर्चेज रिटर्न एकाउन्ट बनाउनु भनेको छ नि त। अब फेरि हामीहरू यसलाई पर्चेज रिटर्न एकाउन्ट बनाउँछौँ। मेन कुरा हामीले के बुझ्नु पर्यो भने नि, एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ क्या। के बुझ्नु पर्यो भनेदेखि जब पर्चेज गर्छौँ नि, पर्चेज गर्दाखेरि के हुन्छ भने पर्चेज एकाउन्ट डेबिट हुन्छ नि, किनभने खर्च हो नि त पर्चेज भनेको। टु कोबाट पर्चेज गरेको हो त? उधारोमा पर्चेज गर्दा त साउबाट पर्चेज गरेको हो नि त। टु क्रेडिटर एकाउन्ट भनेर पर्चेज गर्दाखेरिको ट्रान्जेक्सन यस्तो हुन्थ्यो क्या, क्रेडिटमा पर्चेज गरेको भए। अब रिटर्न गऱ्यौँ भने रिटर्न गर्दाखेरि कसले पायो त? त्यही साउले पायो नि त। त्यही भएर क्रेडिटर एकाउन्ट डेबिट हुन्छ क्या, क्रेडिटर एकाउन्ट डेबिट हुन्छ। टु अब पर्चेज गर्दा पर्चेज बढेको थियो, रिटर्न गर्दा त त्यो घट्यो नि त। त्यही भएर पर्चेज गर्दा चाहिँ पर्चेज एकाउन्ट डेबिट हुन्छ, पर्चेज रिटर्न गर्दा चाहिँ पर्चेज रिटर्न एकाउन्ट भनेर क्रेडिटमा हुन्छ क्या। अब एकाउन्ट खोल्दा चाहिँ पर्चेज रिटर्न भनेर क्रेडिटतिरबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ, जुन हामीहरू अब यहाँनिर एकाउन्टमा बुझ्छौँ। फर्स्टमा हामीहरू फर्मेट बनाउँछौँ। फर्मेट हामीहरूको एकाउन्टको फर्मेट एउटै हुन्छ, डेट पार्टिकुलर पिआर एमाउन्ट, डेट पार्टिकुलर पिआर एमाउन्ट भनेर यहाँनिर लेख्छौँ पोस्ट रिफरेन्स सहित। जहिले पनि पर्चेज एकाउन्ट बनाउँदा नि, पर्चेज एकाउन्ट बनाउँदा पर्चेज भनेको डेबिट साइडमा हुन्छ। अस्ति हामीले गरेका छौँ नि, यहाँभन्दा अगाडिका क्वेसनहरू हामीले A to Z गरिसकेका छौँ। यहाँभन्दा अगाडिका क्लासेसहरूमा, अगाडिको भिडियोहरूमा गएर त्यसको जानकारी लिन पनि सक्नुहुनेछ। यहाँबाट अहिले हामीहरू जुन यो पर्चेज रिटर्न एकाउन्ट बनाउँछौँ नि, पर्चेज डेबिटतिर हुन्छ। जहिले पनि पर्चेज डेबिटतिर हुन्छ, तर पर्चेज रिटर्न चाहिँ कतापट्टि हुने रहेछ भनेर अघि हामीले
हामीले यहाँनिर लेख्यौँ पर्चेज रिटर्न जहिले पनि क्रेडिटतिर हुन्छ क्या, त्यही भएर हामीले क्रेडिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ। अब कुन डेटमा पोस्टिङ गर्ने त भनेदेखि हामीले पर्चेज रिटर्न त दुईटालाई गरेको छ होइन, एउटा असार 3 गते गरेको छ प्रकाशलाई गरेको छ, अर्कोचोटि हामीले कसलाई गरेको छ असार 7 गते हरिलाई गरेको छ नि त, दुईटालाई गरेको छ नि त। त्यही भएर पर्चेज रिटर्न क्रेडिटतिर हुन्छ, क्रेडिटमा जाने, दुईटा मध्ये कुनै पनि डेट नलेख्ने लास्ट डेट लेखेर गर्ने भनेर हामीले अगाडिको क्लासमा पनि छलफल गरिसकेका छौँ नि। लास्ट डेट भनेको असार क्या, असार कति गते 30 गते, किनभने एउटा असार 3 गते छ एउटा असार 7 गते छ नि त। पर्चेज रिटर्न जहिले पनि पर्चेज रिटर्न एकाउन्ट खोल्दा यसलाई क्रेडिटतिर हुन्छ, यसको ब्यालेन्स लेख्नुपर्ने हुन्छ। पर्चेज रिटर्न त गरियो, कसलाई रिटर्न गरियो त पहिले हामीले अघि पनि भनिसकेको थियो नि, पर्चेज गर्दाखेरि हामीहरूको पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर एकाउन्ट हुन्थ्यो नि, साहुबाट खरिद गरेर ल्याएको हुन्थ्यो नि त। उधारोमा खरिद गरेर ल्यायौँ भने त साहु हुन्छ नि त, साहुबाट खरिद गरेर ल्याएर दायित्व बढेर यो क्रेडिटमा गएको हुन्छ नि त। अब पर्चेज रिटर्न गऱ्यौँ भने कसलाई फिर्ता गर्छौँ त, त्यही साहुलाई फिर्ता गर्छौँ नि त। क्रेडिटर एकाउन्ट डेबिट टु पर्चेज रिटर्न हुन्छ क्या, पर्चेज रिटर्न टु पर्चेज रिटर्न। पर्चेज रिटर्न क्रेडिटमा आएको कारणले गर्दा क्रेडिटमा लेख्नु पर्यो, तर जसको एकाउन्ट बनाउँदैछौँ नि त्यसकै नाम चाहिँ यहाँनिर हुनु हुँदैन, पर्चेज रिटर्नै भनेर लेख्न त पाइएन। कसलाई फिर्ता गरेको हो त हामीले, क्रेडिटरलाई फिर्ता गरेको हो। त्यही भएर यहाँनिर लेख्छौँ क्रेडिट साइडमा बाई सन्ड्री क्रेडिटर भनेर लेख्छौँ क्या, सन्ड्री क्रेडिटरी, सन्ड्री क्रेडिटर एकाउन्ट भनेर लेख्छौँ। सन्ड्री क्रेडिटर एकाउन्ट भनेर कति लेख्छौँ त, जम्मा कतिको फिर्ता गरेको हो त्यतिको लेख्छौँ। 24,500 छ, 24,500 यहाँनिर गर्छौँ, यहाँनिर टोटल गरिदिने 24,500। साह्रै सजिलो हुन्छ यो, एकचोटि ट्राई गरी हेर्नु र नबुझेको कुराहरूलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्दै जानु। 24,500 यहाँ पनि आइहाल्यो। अब यतापट्टि पुगेन, त्यही डेटमा असाढकै डेटमा लेखिदिने, असाढ कति गते 30 गते लेखिदिने। यतापट्टि जहिले पनि डेबिटमा 2 बाट स्टार्ट हुन्छ, ब्यालेन्स सिडी क्यारिङ डाउन भनेर लेखिदिने, कति हजार लेखिदिने 24,500, यहाँ पनि 24,500। यतापट्टिको ब्यालेन्स सिडी उता लगेर फेरि बिडी गर्ने, असाढदेखि के आउँछ साउन 1 गते ओपनिङ लेखिदिने क्या, बाई यतापट्टि बाई ब्यालेन्स बिडी ब्रड डाउन भनेर लेखिदिने, माथिको तल सारेको भनेर 24,500 अघिल्लो महिनाबाट आएको भनेर यसलाई अनि क्लोज गरेर हामीहरू यो पर्चेज रिटर्न बुक र पर्चेज रिटर्न एकाउन्ट यसरी सिम्पल तरिकाले गर्न सक्छौँ। र अर्को क्वेसन जुन छ नि, यो हामीहरू अहिले छलफल मात्रै गरौँ ल, यहाँनिर यो तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले अहिले भनिदिइहालेँ, के भने यहाँ पनि फलोइङ पर्चेज रिटर्न ट्रान्जेक्सन आर गिभन भनेको छ नि, यहाँ तोकेरै पर्चेज रिटर्न भनिदियो नि, यो सबै पर्चेज रिटर्नसित रिलेटेड रहेछ क्या, पर्चेज रिटर्न भएको रहेछ। अब पर्चेज रिटर्न के भएको रहेछ त, यहाँनिर दिएका छन् सबै आइटम, यसमा रिक्वायरमा हामीलाई पर्चेज रिटर्न बुक भनेको छ, पर्चेज रिटर्न एकाउन्ट बनाउनु भनेको छ नि। पहिली पर्चेज रिटर्न बुक बनाइदिने, पर्चेज रिटर्न बुक बनाउँदाखेरि के दिएको छ त, फर्स्टमा हामीलाई वैशाख 3 मा दिएको छ रिटर्न टु हरिलाई फिर्ता गरेको रहेछ। यहाँनिर चाहिँ रिटर्नसित रिलेटेड मात्रै भनेको छैन क्या, तोकेरै पर्चेज रिटर्न भनेको कारणले गर्दा सबै पर्चेज रिटर्न हो। एउटा रिटर्न टु हरिलाई रिटर्न गरेको रहेछ, अर्को रिटर्न टु विष्णु भनेको विष्णुलाई रिटर्न गरेको रहेछ, अर्को रिटर्न टु नारायण भनेको नारायणलाई रिटर्न गरेको रहेछ, सबै 3 जनालाई नि रिटर्न गरेको ट्रान्जेक्सनहरू दिएको छ। फर्स्टमा हामीहरू के लेख्छौँ, वैशाख 3 लेख्छौँ, रिटर्न टु हरि भनेको छ, त्यही भएर हरि लेख्छौँ। यहाँनिर अघि जुन प्रोसेसबाट हामीले गरेका छौँ नि, वैशाख कति गते दिएको थियो, वैशाख 3 गते दिएको थियो, यहाँनिर हरि भनेर लेख्छौँ। के रिटर्न गरेको छ यहाँनिर, 2 टेप रेकर्ड भनेको छ नि 1000 रुपियाँ गोटाका दरले, 2टा टेप रेकर्ड रहेछन् 1000 रुपियाँ गोटाका दरले, 1000 × 2 भनेको जम्मा 2000 भनेर लेख्छौँ होइन। अनि 1 रेडियो अफ ₹500 भनेको छ नि, एउटा रेडियोलाई अफ ₹500 भनेको 500 रुपियाँमा खरिद गरेको रहेछ। 1 रेडियो @ ₹500 भनेर लेख्छौँ, किनभने एउटालाई नि 2 रेडियो अफ ₹500 भनेको भए फेरि 500 लेख्थ्यौँ, 500 रुपियाँ नि मात्रै लेख्छौँ, किनभने @ यति इच भनेको छैन नि त। यहाँ त डाइरेक्ट केही यो नझुकिने, 2टा टेप रेकर्ड भनेको छ 1000 रुपियाँ गोटाका दरले, त्यही भएर 1000 × 2 2000 लेखिदिने। एउटा रेडियो भनेको छ 500 रुपियाँमा, भनेको 100 उतापट्टि 500 लेख्ने, सकिहाल्यो। रिटर्न टु विष्णु भनेको छ, त्यहाँभन्दा पछाडि अर्को डेटमा हामीहरू आउँछौँ, कहिले वैशाख 5 गते आउँछौँ। वैशाख 5 मा के लेख्छौँ हामीहरू, विष्णु भनेर लेख्छौँ। यहाँनिर विष्णु लेखिसकेपछि के गर्छौँ, 2 टेलिभिजन सेट भनेको छ नि, 2टा टेलिभिजन सेट रहेछ 5000 रुपियाँ गोटाका दरले, 5 दुना जम्मा कति हजार रहेछ, 10,000 रहेछ। 10,000 मा 10% डिस्काउन्ट रहेछ, डिस्काउन्ट त घटाउनु पर्यो। 10,000 मा 10% डिस्काउन्ट भनेको 1000 रुपियाँ घटाउने, बाँकी आउँछ 9000 रुपियाँ मात्रै उतापट्टि लेखिदिने, सकिहाल्यो कुरा होइन। साह्रै सजिलो छ यो, ट्राई गर्ने एकचोटि। अर्को फेरि रिटर्न टु नारायण भनेको छ, नारायणलाई रिटर्न गरेको रहेछ होइन। 3 टेलिभिजन सेट भनेको छ नि, टेलिफोन सेट भनेको रहेछ 1000 रुपियाँ गोटाका दरले, 3 × 1000 भनेको 1000 रुपियाँ गोटाका दरले हो नि त, एउटालाई 1000 पर्छ भने 3वटालाई 3000 पर्छ, 1000 × 3 3000 लेखिदिने। अनि 4वटा हिटर @ 2000 इच भनेको छ, 4वटा हिटरलाई 2000 रुपियाँ गोटाका दरले कति हुन्छ, 4 दुना 8000 हुन्छ, उतापट्टि 8000 लेखिदिने, अनि टोटल गरिदिने, आइहाल्यो पर्चेज रिटर्न बुक। अनि पर्चेज रिटर्न एकाउन्ट बनाउँदाखेरि यसरी नै बनाउने, माथि टोटल कति आएको छ क्रेडिटतिर जाने, लास्ट डेट लेख्ने वैशाख 30 गते 30 वैशाख लेखिदिने यहाँनिर होइन। अनि सन्ड्री क्रेडिटर लेखिदिने, कति आएको छ टोटल, यता सिडिबिडी गरिदिने। त्यसरी हामीहरू सिम्पल तरिकाले पर्चेज रिटर्न बुक बनाउन सक्छौँ। र यहाँभन्दा
पछाडि अब हामीहरू डिस्कस गरौँ सेल्स रिटर्न बुकको बारेमा, जुन हामीलाई लास्ट दिएको छ। यति भइसकेपछि हामीहरूको यो सब्सिडियरी बुकको पर्चेज बुक, सेल्स बुक, पर्चेज रिटर्न, सेल्स रिटर्न सकिन्छ। अब हामीहरू जान्छौँ सेल्स रिटर्न बुकमा, जुन हामीलाई मोडल क्वेसनमा देखाइदिएको छ 22 नम्बर। अघि हामीले सुरुमै के डिस्कस गरिसकेका थियौँ भने सेल्स रिटर्न बुक जुन हामीहरूको अगाडि बनाउँथ्यौँ नि, पर्चेज बुक र सेल्स बुकमा चाहिँ इन्भोइस नम्बरै हुन्छ, तर पर्चेज रिटर्न बुकमा डेबिट नोट नम्बर हुन्छ, सेल्स रिटर्न बुकमा क्रेडिट नोट नम्बर हुन्छ भनेर हामीले अघि भनेका थियौँ नि। अब यसको आधारमा फेरि हामीलाई यहाँनिर इन्फर्मेसनहरू दिएको छ नि। रिक्वायर्डमा अहिले सेल्स रिटर्न एकाउन्ट बनाउनु भनेको छैन, सेल्स रिटर्न बुक मात्रै बनाउनु भनेको छ नि त। सेल्स रिटर्न बुक बनाउँछौँ क्या यहाँनिर हामीलाई के भनेको छ, युआर प्रोभाइडेड द फलोइङ इन्फर्मेसन अफ मिस्टर श्रेष्ठ भनेको छ नि। एउटा श्रेष्ठको इन्फर्मेसनहरू यहाँनिर दिएको छ क्या हामीलाई। के दिएको छ त भनेदेखि नि, यहाँ सबै भनेको छ। एउटा भाद्र 15 मा दिएको छ, एउटा भाद्र 25 गते दिएको छ नि, सबै इन्फर्मेसन दिएको छ। यसको आधारमा हामीहरू सेल्स रिटर्न बुक बनाउँ। फर्स्ट ट्रान्जेक्सन हामीलाई दिएको छ भाद्र 15 गते दिएको छ। रिटर्न फ्रम त्रिलोचन अ भैँसी पार्टी भनेर यहाँनिर दिएको छ नि। रिटर्न फ्रम भनेको छ नि, फ्रम भनेको उताबाट चाहिँ हामीलाई रिटर्न आएको रहेछ क्या। यो जुन श्रेष्ठको छ नि, श्रेष्ठले चाहिँ पहिले सामान बेचेको रहेछ, उधारोमा बेचेको रहेछ। त्यो उधारोमा बेचेको सामान चाहिँ फेरि रिटर्न आएको रहेछ क्या। के भएर आएको रहेछ त भनेदेखि रिटर्न फ्रम त्रिलोचन अ भैँसी पार्टी भनेको छ नि, त्रिलोचन भैँसी पार्टीबाट रिटर्न आएको रहेछ होइन। के रिटर्न आएको रहेछ, 10 केजी सुगर आएको रहेछ। 10 केजी सुगर 12 पर केजी भनेको छ नि, 12 रुपियाँ गोटाका दरले आएको रहेछ, 12 पर केजीका दरले आएको रहेछ। 20 केजी दाल रिटर्न आएको रहेछ, 18 रुपियाँ केजीका दरले आएको रहेछ होइन। फेरि रिटर्न फ्रम खनाल अफ जावलाखेल भनेको छ नि, जावलाखेल खनालबाट रिटर्न आएको रहेछ। के रिटर्न आएको रहेछ यहाँनिर दिएकै छ क्या। सनफ्लावर ओइल भनेको छ, पतञ्जली ओइल भनेर यसरी रिटर्न खाद्य पदार्थसँग सम्बन्धित दिएको रहेछ यहाँनिर। यो रिटर्न आएको आधारमा हामीहरू सेल्स रिटर्न बनाउँछौँ क्या। साह्रै सजिलो छ। भाद्र भनेको छ नि, भाद्र 15 गते दिएको छ नि यहाँनिर, हो यो भाद्र 15 को यहाँनिर हामीहरू इन्ट्री गरिहाल्छौँ क्या। फर्स्टमा भाद्र 15 BHAD मात्रै लेखिदिएँ ल, एक्जाममा पुरै लेखिदिएको राम्रो। अब कहाँबाट रिटर्न आएको हो त त्यसको नाम लेखिदिने क्या पहिले। रिटर्न फ्रम सबै लेख्नु परेन, कसकोबाट रिटर्न आएको हो त्यति। त्रिलोचन भैँसी पार्टी भनेर दिएको छ नि, हो त्यही लेखिदिने यहाँनिर। त्रिलोचन अफ भैँसी पार्टी भनेर ल, त्रिलोचन भैँसी पार्टी भनेर यसलाई अन्डरलाइन गरिदिने। अन्डरलाइन गर्न पनि भयो, नगर्दा पनि भयो, केही फरक पर्दैन। के आएको छ त भने 10 केजी सुगर भनेर आएको छ नि। 10 केजी सुगर आएको रहेछ। 10 केजी सुगर @रुपिज12 पर केजी भनेको छ नि, 12 रुपियाँ प्रति केजीका दरले आएको रहेछ। 12 दशम कतिको आएको रहेछ जम्मा रिटर्न 120 रुपियाँमा आएको रहेछ। टोटल चाहिँ 120 रुपियाँको रिटर्न आएको रहेछ भनेर त्यसरी टोटलमा लेखिदिने। 20 केजी दाल रिटर्न आएको रहेछ। 20 केजी दाल आएको रहेछ। 20 केजी दाल @18 पर केजी भनेर आएको रहेछ। 20 केजी दाल 18 दुना कति हुन्छ 36, 360 हो। 360 रुपियाँको रिटर्न आएको रहेछ। यो क्यालकुलेट गर्ने फेरि आफै पनि गरिहेर्नु सबैजनाले। यो भइसकेपछि यति नै आएको छ नि त त्यो भैँसी पार्टीबाट रिटर्न भनेको त। त्रिलोचन भैँसी पार्टीबाट त त्यति रिटर्न आएको हो। कति आएको रहेछ त जम्मा 3 1 ले 400, 460 20 ले 80, 480 को रिटर्न आएको रहेछ। यो जोडेर उतापट्टि हामीहरू लेख्न सक्छौँ। भइहाल्यो त्यो। अनि भाद्र 15 देखि अर्को आएको छ नि, भाद्र 25 मा रिटर्न आएको छ। कहाँबाट, खनाल अफ जावलाखेलबाट रिटर्न आएको छ नि, भाद्र 25 भनेर यहाँनिर लेखिदिने। अर्को डेट भाद्र 25। भाद्र 25 मा कोबाट रिटर्न आएको रहेछ, खनाल अफ जावलाखेल भनेर ल, खनाल अफ जावलाखेल भनेर हामीहरू यसलाई पनि अन्डरलाइन गर्छौँ। के रिटर्न आएको छ त फेरि त्यही लेख्छौँ। 40 लिटर सनफ्लावर ओइल भनेको छ, 40 लिटर सनफ्लावर ओइल चाहिँ रिटर्न आएको रहेछ। 200 रुपियाँ प्रति लिटरका दरले रिटर्न आएको रहेछ, हो त्यही लेखिदिन्छौँ हामीहरू। 40 LTRS मात्रै लेखिदिएँ मैले, लिटर्स सनफ्लावर ओइल @200 पर लिटर भनेर सबै लेखिदिने ल। एक्जाममा चाहिँ 200 पर लिटरका दरले कति हुन्छ, 4 दुना 8, 3 वटा 0, जम्मा 8000 को रिटर्न आएको रहेछ। अर्को आएको रहेछ 30 लिटर पतञ्जली ओइल भनेर आएको छ नि। फेरि 30 लिटर पतञ्जली ओइल आएको रहेछ। लिटर पतञ्जली ओइल कति रुपियाँ गोटाका दरले ₹80 पर लिटरका दरले आएको छ। कति आउँछ, 8 त्यहाँ 24, 2 वटा 0, 2400 को रिटर्न आएको रहेछ होइन। जम्मा कतिको रिटर्न आएको रहेछ त, टोटल भनेको 8 2 ले 10,400 बराबरको रिटर्न आएको रहेछ। अब यहाँनिर डिस्काउन्ट छ भने त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ। फेरि कति % ट्रेड डिस्काउन्ट छ त यहाँनिर, ओरिजिनल ट्रेड डिस्काउन्ट भनेको 5% रहेछ, 5% डिस्काउन्ट आएको रहेछ। त्यही भएर यो हामीहरू घटाउँछौँ। लेस ट्रेड
ट्रेड डिस्काउन्ट भनेर यसरी @ कति % 5% डिस्काउन्ट घटाउँछौँ। डिस्काउन्ट कति आएको रहेछ त जम्मा 10,400 छ नि। 10,400 को 0.05 भनेको जम्मा कति 520 रुपियाँ चाहिँ डिस्काउन्ट एमाउन्ट रहेछ क्या। यो 520 रुपियाँ डिस्काउन्ट एमाउन्ट यहाँनिर हामीहरू घटाइदिन्छौँ 520 र टोटल कति भयो त 10,400 मा माइनस 10,400 घटाउँदाखेरि जम्मा 9,880 रुपियाँ आउँदो रहेछ। उतापट्टि हामीहरूको 9,880 रुपियाँ। यसरी हामीहरू यो सेल्स रिटर्न बुक रिटर्न बुक पनि यसरी सिम्पल तरिकाले निकाल्न सक्छौँ। 480 माथिको जोड्दाखेरि 10,360 रुपियाँ आउँदो रहेछ टोटल। हामीहरूको 10,360 टोटल गरिदिने, यसलाई क्लोज गरिदिने र यसको हामीलाई एकाउन्ट सोधेको छैन यहाँनिर मोडलमा। एकाउन्ट पनि हामीहरू यसलाई बनाउन सक्छौँ। एकाउन्ट कसरी सिम्पल तरिकाले बनाउन सक्छौँ भनेदेखि नि यसको एकाउन्टलाई पनि हेरिराखौँ। हामीलाई मोडलमा चाहिँ देखाएको छैन, आउन चाहिँ सक्छ ल। मैले यहाँ रफली बनाइदिएँ। एकाउन्टमा हामीहरू के गर्छौँ सेल्स रिटर्न एकाउन्ट भनेर यहाँनिर लेख्छौँ नि त होइन। सेल्स रिटर्न एकाउन्ट यतापट्टि डेबिट साइड हुन्छ, यतापट्टि के साइड हुन्छ क्रेडिट साइड हुन्छ। यहाँनिर हामीहरू डेट लेखिहाल्छौँ, त्यहाँभन्दा पछाडि पार्टिकुलर भइहाल्छ हामीहरूको एकाउन्टको फर्मेट। अनि पिआर भनेको पोस्ट रिफरेन्स कताबाट आएको हो त भनेर यहाँनिर हुन्छ, एमाउन्ट भइहाल्छ। त्यहाँदेखि पछाडि फेरि हामीहरू डेटको कोलम लेख्छौँ, अनि फेरि पार्टिकुलरको कोलम लेख्छौँ हो, अनि फेरि पिआरको कोलम लेख्छौँ पोस्ट रिफरेन्सको कोलम, अनि फेरि उतापट्टि हामीहरू के को कोलम लेख्छौँ एमाउन्टको कोलम। हामीले बुझ्नुपर्ने कुरा नि के हो भने पर्चेज जहिले पनि डेबिटमा हुन्छ अनि सेल्स जहिले क्रेडिटमा हुन्छ। सेल्स क्रेडिटमा हुन्छ तर सेल्स रिटर्न डेबिटमा हुन्छ। ठिक्क उल्टो हो नि त। सेल्स भनेको बिक्री हो, त्यो क्रेडिटमा हुन्छ, तर रिटर्न भएको छ भने फिर्ता भयो नि त, त्यो डेबिटमा हुन्छ क्या। सेल्स रिटर्न डेबिटमा हुने भएको कारणले गर्दा डेबिटमै जाने हामीहरू। ल लास्ट डेटमा लेखिदिने क्या। अब कुन डेटमा हामीहरू गर्दैछौँ त लास्ट डेट यो वैशाखको गर्दैछौँ नि, वैशाख 30 भनेर लेख्ने ल। एक्जाममा आइहाल्यो भने यसरी वैशाख 30 लेखिदिने। सेल्स रिटर्न क्या, बिक्री फिर्ता भयो अरे। सेल्स भनेको हामीले बेचेको, रिटर्न भनेको फिर्ता भयो। कोबाट हामीलाई फिर्ता हुन्छ त डेप्टरबाट हुन्छ क्या। जोबाट हामीले पाउनु पर्ने थियो नि हो त्यो पाउनु पर्ने मान्छेले नि हामीलाई फिर्ता गर्थ्यो। पाउनु पर्ने भनेको त डेप्टर हो नि त। त्यही भएर डेप्टर एकाउन्ट अथवा सन्ड्री डेप्टर एकाउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। यहाँनिर जम्मा कति हजार छ 10,360। योभन्दा पछाडिको क्लासेसहरू हामीहरूको जर्नल इन्ट्रीसित रिलेटेड पनि हुनेछ। जर्नल इन्ट्रीमा हामीहरू यस्तो विस्तृत रूपको बारेमा छलफल गर्दै यसको विस्तृत मेथडहरूको बारेमा प्रत्येक जर्नल इन्ट्री टी एकाउन्टहरू अनि सबै इन्ट्रीहरूको बारेमा प्रत्येकमा डिस्कस गर्दै जानेछौँ। तर अहिले चाहिँ यो सर्टकटमा बुझिराखौँ ल। सेल्स हामीले यो जस्तै जर्नल यसको हेर्नु पर्दा नि उधारोमा हामीले बेचेको छ भने कसले पाउँछ त डेप्टरले पाउँछ नि त, जोबाट चाहिँ हामीहरू पैसा पाउँछौँ क्या। यो चाहिँ हामीहरूको सम्पत्ति भयो, उबाट पैसा पाउनुपर्ने भयो नि त। डेप्टर एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्थ्यो। अब फिर्ता भयो भने अघि सेल्स क्रेडिटमा थियो नि, फिर्ता भयो भने त्यो डेबिटमा जान्छ। के भएर जान्छ सेल्स रिटर्न भएर जान्छ नि त। त्यही भएर सेल्स रिटर्न एकाउन्ट डेबिट टु डेप्टर एकाउन्ट भएर आउँछ नि त। टु डेप्टर यहाँनिर टु डेप्टर एकाउन्ट भनेर लेखिन्छ क्या। सेल्स रिटर्न डेबिटतिर हुँदो रहेछ, त्यही भएर डेबिट साइडमा लेख्यो। इम्प्याक्ट केले पार्दो रहेछ डेप्टरले पार्दो रहेछ, त्यही भएर यहाँनिर डेप्टर लेख्यो। जम्मा कति 10,360। यसैलाई टोटल गरिदिने 10,360। म रफलीमा गएँ यहाँनिर, यहाँ पनि 10,360 रुपियाँ आउँछ। यतापट्टि पुगेन नि त 10,360 यहाँनिर गरिदिने। यो चाहिँ ब्यालेन्स सिडी गरिदिने क्या। त्यही वैशाख कति गते गरिदिने 30 गते ब्यालेन्स सिडी भनेर क्यारिङ डाउन क्या। बाई ब्यालेन्स सिडी 10,360 वैशाखदेखि जेठ आउँछ। उतापट्टि सिडी गरियो भने नि यतापट्टिको साइडमा ब्यालेन्स सिडी गरेको छ भने त्यो सिडी यता आउँछ नि त बिडी भएर। यता सिडी भयो भने उता बिडी हुन्छ, उता सिडी भयो भने यता बिडी हुन्छ होइन। ठिक जस्ट अपोजिट साइडमा हुने हो। जेठ 1 गते आउँछ टु ब्यालेन्स बिडी भनेर आउँछ। कति रहेछ 10,360 रुपियाँ। यसरी हामीहरू यो सेल्स रिटर्न बुकलाई पनि सल्भ गर्न सक्छौँ। यो त भयो हामीहरूको पर्चेज रिटर्न र सेल्स रिटर्नसित रिलेटेड ट्रान्जेक्सनहरू भयो। अब अर्को क्वेसन हामीलाई दिएको छ क्या। शीतल एन्ड कम्पनी ह्याभ ड्रन एन्ड एक्सेप्टेड द फलोइङ बिल्स ड्युरिङ असार 2075 भनेर यहाँनिर हामीलाई यो इन्फर्मेसन दिएको छ। यो पनि हामीलाई 2 मार्क्सको प्रोब्लम आउन सक्छ। जुन चाहिँ हामीहरूको नि रेकर्ड द एबभ ट्रान्जेक्सन इन बिल रिसिएबल बुक र बिल्स पिएबल बुक बनाउनु भनेको छ क्या। रिसिएबल बुक र पिएबल बुक। रिसिएबल बुक भनेको हामीले पाउनुपर्ने, जोबाट पाउनुपर्ने हो त्यसको आधारमा नि जसका नाममा हामीले बिल जारी गरेका छौँ नि, जसले हामीहरूबाट सामान किनेर लगेको छ त्यसलाई हामीले बिल जारी गरिदिन्छौँ। पैसा यति छ है तैँले मलाई तिर्न बाँकी भनेर बिल जारी गरिदिन्छौँ। त्योबाट पैसा पाउनुपर्ने हुन्छ, जसको आधारमा बिल रिसिएबल बुक बनाउँछौँ। बिल्स पिएबल बुक चाहिँ नि के हो भने जुन हामीले उधारोमा सामान खरिद गरेर ल्याएको हुन्छ नि, त्यो उधारोमा सामान खरिद गरेर ल्याएको बिल हामीहरू पाउँछौँ क्या। तैँले बाँकीमा यति सामान लगेको छ है भनेर हामीलाई सामान दिने मान्छेले बिल पठाउँछ हो, त्यसको आधारमा हामीले पैसा तिर्नुपर्ने हुन्छ, जसलाई भनिन्छ बिल्स पिएबल हो। त्यसको आधारमा बुक तयार गर्छौँ हामीहरू, त्यसलाई भन्छ बिल्स पिएबल बुक क्या। यो क्वेसनको बारेमा हामीहरू विस्तृत रूपमा अर्को क्लासेसमा छलफल गर्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित यो नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टका प्रब्लम स्टार्टका प्रब्लमहरूलाई समाधान
समाधान गर्नमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।